Hey guys, welcome back to my YouTube channel and I hope everybody is finally सबजना छन् सुबिस्ता हुन्छ होला र आजको यो भिडियोमा पनि हामी पाइथनको केही टपिकको बारेमा डिस्कस गर्छौं जुन चाहिँ अब हामीलाई जरुरी छ जुन चाहिँ रिक्वायर छ हाम्रो लागि प्रोजेक्टको लागि हामी कुनै पनि एप्लिकेसन बनाउँछौं नि त्यसको लागि रिक्वायर टपिकहरु चाहिँ हामी कभर गर्छौं र मैले लास्ट भिडियोमा सर्भर साइडको बारेमा कुरा गरेको थिएँ सर्भर साइडको बारेमा मैले भिडियो बनाएको थिएँ अनि त्यसमा तपाईले हल्का नलेज मैले त्यसको एउटा जनरल हुन्छ नि एउटा सिम्पल टपिकै हो त्यो पनि हैन सो के छ भन्दा चाहिँ म डाइरेक्ट गुगल क्रोम ब्राउजरमा जान्छु सो यसमा गएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो म W3 स्कुलमा किन जान्छु भन्दाखेरि चाहिँ कति त्यो प्याटर्नहरु मलाई पनि याद भइरा हुँदैन हैन प्याटर्न भनेको एउटा हुन्छ नि त्यो स्टेप वाइज अब त्यो के छ त्यो टपिकहरु आउटलेटहरु त्यति याद भयो प्रिफेसहरु त्यति याद भइरहँदैन के मलाई सबै टपिक अब हुन्छ नि एउटा स्टेप बाइ स्टेप एउटा लेभल बाइ लेभल एउटा टपिकहरु हुन्छ नि त्यो मलाई याद भइरा हुँदैन के त्यही भएर चाहिँ मैले यसमा हल्का फुल्का त्यस्तो धेरै पनि रेफरेन्स लिँदा केही पनि फरक पर्दैन मैले भन्न खोजेको सो अब हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ अब पाइथनको जनरल नलेजहरु त अब हामीले लिइ नै राछौं हैन अब जनरल हाम्रो यो बेसिक टर्मिनोलोजीहरु यो जुनै पनि पाइथनमा हुने जुन जनरल टपिकहरु हामीले कभर गरेर धेरैचोटी मैले भिडियो बनाइसके यसको हैन अब हामी चाहिँ यसलाई एक स्टेप नेक्स्ट लेभलमा लग्छौं हैन एक स्टेप अझै माथि लग्छौं के गर्छौं भन्दाखेरि चाहिँ म फाइल ह्यान्डलिङ अब यो सबै यो ट्राई एक्सेप्ट हुन्छ नि यो पोलिमर्फिजम हैन मोडुल यो सबै कुराहरुको बारेमा मैले भिडियो बनाइसकेको छु के पहिला पनि धेरैचोटी बनाइसकेको छु त्यो भएर चाहिँ अब म यसलाई अलिकति स्टेप चाहिँ म अबब लग्न चाहन्छु यसलाई अलिकति नेक्स्ट लेभल भन्दा पनि जस्ट एक स्टेप माथि लग्न चाहन्छु त्यही हो सो अब एउटा कुरा के छ भन्दाखेरि अब एआई को के भन्छ युगहरु आइसक्यो एआई को युग आइसक्यो हैन अब एआई एरा आइसक्यो अब हामीलाई एआई को बारेमा पनि बुझ्न जरुरी छ अनि एआई को बारेमा बुझ्न जरुरी त छ बट त्यो भन्दा अगाडि एआई मा इम्प्लिमेन्ट हुने प्रोग्रामिङ ल्याङ्ग्वेजहरु कुन कुन छ त्यो पनि जरुरी छ नि त अनि पाइथन इज द बेस्ट अप्सन टु मतलब भनौं न स्टार्ट योर एआई जर्नी भनौं न तपाईको जुन कोर्सको लागि जुन आर्टिफिशियल इन्टेलिजेन्स मेसिन लर्निङको लागि चाहिँ अब तपाईले पाइथन नै युज गर्ने मतलब पाइथन युज गर्ने बेस्ट हुन्छ मतलब अरु पनि छैन भन्दिन बट पाइथनबाट स्टार्ट गर्नु भने चाहिँ तपाईलाई इजी हुन्छ तपाईलाई त्यहाँबाट सजिलो हुन्छ अरु कम्पेरेटिभली अरु प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा चाहिँ सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पाइथन मोडुलबाट स्टार्ट गर्छ या फाइल ह्यान्डलिङको बारेमा पनि मैले पहिले धेरैचोटी भिडियो बनाइसकेको कोर्स पाइथनको फुल्ली कोर्समा छ तपाईले यदि देख्नु मतलब भन्नु न मैले बनाएको छैन भन्ने तपाईले उ गर्न चाहनुहुन्छ भने जस्तै अब नम्पाई ट्युटोरियल पाइथनको मोडुलहरु है यो नम्पाई भनेको यो जति नम्पाई साइकिट लर्न हैन अनि यहाँ अर्को के छ यहाँ मैले अघि के देखाएको थिएँ अब धेरैवटा छ है सो अब पान्डाज हैन धेरैवटा छ नम्पाई अब नम्पाई के हो पाइथनको लाइब्रेरी हो नम्पाई अब हाम्रो एरेजको लागि काम अब यस्तो हो म यसरी दिनु भन्दा पनि खासमा म के गर्छु भन्दाखेरि चाहिँ तपाईलाई नम्पाई यो मोडुलहरुको बारेमा त तपाईहरुलाई मैले अरु बेला भन्दा पनि या अथवा ठीक छ नम्पाई पनि बुझ्न जरुरी छ हामीलाई नम्पाई भन्नाले न्यूमेरिकल पाइथन भनौं न काइन्ड अफ न्यूमेरिकलको हरु काम गर्ने हो जस्तै अब यहाँ धेरै कुराहरु छ हैन सो यसलाई म ब्याक चेक गर्छु तर किन ब्याकै भइरा छैन सो पाइथन ट्युटोरियलमा जाउँ मोडुल पान्डास साइकिटलर्न ज्याङ्गो हैन ज्याङ्गो फ्रेमवर्क यिनीहरु पनि अब लाइब्रेरी फ्रेमवर्क जस्तै हो हैन म्याटप्लटलिब अनि मेसिन लर्निङ सो म तपाईलाई यो यस्तो गर्छु पाइथन म्याटप्लटलिब भनेको पनि त्यो के भन्छ हाम्रो योले के गर्छ भने प्लटिङ भन्दा पनि यस्तो म्याटप्लटलिब भन्नाले चाहिँ अब कुनै पनि त्यो एक्युरेसी चेक गर्नको लागिहरु या कुनै पनि रिजल्टिङ एउटा हुन्छ नि नट कन्स्ट्यान्ट भन्न खोजे हैन मैले कुनै पनि रिजल्टिङको लागि प्रेडिक्टेबल उहरु चार्टहरु जस्तै अब शेयर मार्केटको चार्टहरु हुन्छ नि त्यसमा यस्तो युजहरु हुन्छ सो अब यो अलिकति एकदम अलिकति नेक्स्ट लेभलको टपिक हो त्यही भएर अलिकति यसमा चाहिँ हामीले एकदमै बुझ्न जरुरी चाहिँ के छ भने अलिकति वी हैव टु पे अटेन्सन भेरी यु नो मतलब भनौं न वी हैव टु पे अटेन्सन भेरी स्ट्रिक्टली भनौं न स्ट्रिक्टली अब हामीले पे अटेन्सन गरेर एकदमै हाम्रो फोकस हुनुपर्छ यसमा सो म मेसिन लर्निङको कुरा गर्छु मेसिन लर्निङमा चाहिँ जस्तै अब मेसिन लर्निङ के हो भन्नु पर्दाखेरि चाहिँ अब मेसिन लर्निङ भन्दा सुरुमा चाहिँ यो त अब यो एउटा आर्टिफिशियल इन्टेलिजेन्सको सबसेट हो कि बट के छ भन्दाखेरि आर्टिफिशियल इन्टेलिजेन्स पनि बुझ्न जरुरी छ अब आर्टिफिशियल इन्टेलिजेन्स भनेको चाहिँ एउटा ह्युमनको सिमुलेसन हो अथवा ह्युमन हामी जति हाम्रो मिमिक्री गर्ने के हाम्रो नक्कल गर्ने हाम्रो
सिमुलेसन क्या, हामी जस्तै तर हाम्रो नक्कल गर्ने। जस्तै अब तपाईँले कुनै पनि सोहरूमा त्यो कमेडी सो या पनि अब भनौँ न होला कुनै कुनै फेमस टिभी सोहरू हुन्छ नि, त्यसमा मिमिक्री गर्ने मान्छेहरू हुन्छ नि, मतलब एकजना फेमस पर्सनको उसले आवाज निकालिदिने, एक्टिङ गर्ने या त्यसको सबै भनौँ बडी ल्याङ्ग्वेजदेखि लिएर सब हो त्यो एउटा मिमिक्री गरे जस्तै अब हाम्रो यो जुन मेसिन आर्टिफिसियल इन्टेलिजेन्स नै त्यही गर्ने हो कि मिमिक्री गर्ने हो या त त्यसको नक्कल गर्ने, सिमुलेसन नक्कल गर्नु या नक्कल। सो यो कुरा भइहाल्यो होइन। सो अब यो कुरा त छँदैछ होइन। सो अब के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्समा हुने कुराहरू त्यसको अब सबसेट मेसिन लर्निङ भयो, डिप लर्निङ भयो, धेरै कुराहरू छ है। अब यो कुराहरू मैले अब अलिकति डिटेल वेमा चाहिँ म अहिले भन्दिनँ किनभने यसको लागि मैले पनि प्रिपेयर गरेको छैन होइन। सो आर्टिफिसियल इन्टेलिजेन्सबाटै स्टार्टिङ गर्नुपर्दा मैले भने त्यसको डेफिनेसन अब त्यो सिमुलेसन अफ ह्युमन निडले चाहिँ अब जुन चाहिँ अब मेसिनले प्रोसेस गर्ने हो, जस्तै कि अब हाम्रो कम्प्युटर स्पेसली कम्प्युटरले चाहिँ हो, जस्तै अब त्यसमा के स्पेसिफिक एप्लिकेसनहरू चाहिँ के इन्क्लुड गर्छ अथवा त्यसको फिचरहरू चाहिँ के हुन्छ, जस्तै अब स्पिच रेकग्निसन, मेसिनको भिजन हुन्छ, एक्सपर्ट सिस्टम। जुन चाहिँ एक्सपर्ट सिस्टम भनेको चाहिँ जति अब हाम्रो तपाईँले देख्नु भएको छ आर्टिफिसियल इन्टेलिजेन्स बाट इन्टिग्रेट भएको जुन रोबोटैको एक्जाम्पल लिउँ या तपाईँ हुन्छ नि रोबोटहरू कस्तो एक्सपर्ट हुन्छ नि त काम गर्नुमा, कुनै पनि एउटा टास्क दिएकोमा। अब ह्युमन हुँदैन, ह्युमनलाई चाहिँ अब त्यसको लागि प्र्याक्टिस चाहिन्छ, लट्स अफ प्र्याक्टिस। अब जस्तै चाहिँ मेसिनहरू चाहिँ लट्स अफ डेटाबाट ट्रेन भएको हुन्छ नि, हो त्यस्तै हो ह्युमन चाहिँ लट्स अफ प्र्याक्टिसेसबाट चाहिँ एक्सपर्ट हुनसक्छ। मेसिन चाहिँ या अथवा मेसिन या रोबोटको कुरा गर्नुपर्दाखेरि चाहिँ ऊ चाहिँ लट्स अफ डेटाबाट चाहिँ ट्रेन्ड भएर चाहिँ ऊ एक्सपर्ट हुन्छ। सो यो तरिकाले चाहिँ बुझ्नु पऱ्यो। सो इग्नोर द ब्याकग्राउन्ड नोइज, अहिले माथि चाहिँ ढङ्ग ढुङ्डुङ भइरहेछ होला है, सो त्यसको आवाज आउनसक्छ बट म त्यो नोइज फिल्टर गर्ने प्रयास गर्छु। सो यो कुराहरू भइहाल्यो होइन। मेसिन लर्निङको कुरा भन्दा पनि मैले भर्खर आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा भनिरहेको छु होइन। अनि मैले त्यही भने अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कुराहरू हुन्छ, अनि मैले भनिहालेँ मेसिन भिजन, एक्सपर्ट सिस्टम, अनि धेरै कुरा छ अरू पनि। अब स्पिच रेकग्निसन होइन, स्पिच रेकग्नाइजेसन। अब मैले पहिला पनि पाइथनकोबाट मैले एआई सम्बन्धित एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ एउटा जार्विस एआई सिस्टम खालको त्यो एउटा मैले भिडियो बनाएको थिएँ त्यसको बारेमा। मतलब त्यो कोडहरू गरेर तपाईँलाई त्यो मैले एउटा भिडियो बनाएको छु मैले फुल्ली एउटा आवर मतलब 1 घन्टा लगाएर त्यो ठ्याक्क मजाले त्यो एक्सप्लेन गरेर त्यो कोडहरू गरेर त्यो एउटा एआई प्रोजेक्ट भनौँ न, एउटा बिगिनर फ्रेन्डली भनौँ या जे भन्दा पनि भयो होइन, त्यसलाई बिगिनर लेभलकै भनौँ न, त्यस्तो धेरै गाह्रो पनि छैन। अब अलिकति त्यसमा चाहिँ टपिकहरू तपाईँले कभर गर्नुपर्ने हुन्छ, कुनै अलिकति एडभान्स टपिकहरू हुनसक्छ त्यसमा। त्यो टपिक चाहिँ तपाईँले स्टडी गरेर चाहिँ तपाईँले त्यसमा चाहिँ भनौँ न अन्डरस्ट्यान्डिङ लिन सक्नुहुन्छ सजिलोसँग। अब त्यही हो, अब मेसिन लर्निङ सबसेट हो आर्टिफिसियल इन्टेलिजेन्सको। अनि त्यसपछि अब यसले के गर्छ भन्दाखेरि मेसिन लर्निङले त्यही हो कम्प्युटरबाट चाहिँ सिक्ने काम। त्यो भनौँ न के हुन्छ, मेसिन लर्निङ इज मेकिङ द कम्प्युटर लर्न फ्रम स्टडिङ डेटा एन्ड स्ट्याटिस्टिक्स भनिरहेको छ। मतलब भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्युटरलाई चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ डेटा र स्ट्याटिस्टिक्सको ऊबाट चाहिँ त्यो थ्रुबाट चाहिँ यसलाई सिक्ने योग्य बनाउँछ क्या। सो यही हो मेसिन लर्निङको काम। अनि अब त्यही हो मैले अब भने जस्तै सबसेट भने जस्तै अब स्टेप इन द डिरेक्सन अफ अब आर्टिफिसियल इन्टेलिजेन्स एउटा होल एउटा बेस टपिकै भइहाल्यो होइन। त्यो एउटा छुट्टै एउटा ठुलै एउटा सर्टेन सेक्टर नै भएन, सेक्टर भन्दा पनि छुट्टै एउटा होल टपिकै भएन, एउटा बेस टपिकै भयो भने त्यहाँभित्र पर्ने। फेरि मेसिन लर्निङ पनि एउटा होल एउटा छुट्टै टपिक छ, यो यसको ठुलो छ, त्यसो महासागरै छ। बट भन्न खोजेको मेसिन लर्निङ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सभित्रै पर्ने कुरा हो क्या। सो अब अर्को कुरा के छ भन्दाखेरि अब यो एउटा प्रोग्राम पनि हो जुनले चाहिँ के गर्छ भने डेटालाई एनालाइसिस गरेर डेटालाई अब पुरा एनालाइसिस गर्छ उसले, सबै रिभ्यू गरेर या रिभ्यू भन्न मिल्दैन त्यसलाई। एनालाइसिस भनेको जस्तै एनालाइज गर्नु जस्तै क्या। अब हामी जस्तै केही कुराहरू एनालाइज गर्छ नि, जस्तै कोही मान्छेले अब हामीलाई के आएर भन्छ भने हामी एनालाइज गर्छ नि त्यो मान्छेले किन हामीलाई यस्तो भन्यो, के छ रिजन होइन। एउटा रिजनेबल केही नभइकन त्यो मान्छेले किन मलाई चाहिँ यसरी आक्रोश भयो, किन त्यो मान्छेले मलाई आएर गाली गर्यो, केही त रिजन होला नि भने त्यो एनालाइसिस गर्ने भनेको त्यस्तै हो क्या। जे कुराको नै एनालाइसिस। अब जस्तै म यहाँबाट हाम फाल्छु त्यहाँ मलाई के होला कि, अथवा त्यहाँ मतलब यो यतिको डिस्टेन्समा मलाई के हुनसक्छ या त्यसको एउटा एनालाइसिस हुन्छ नि त हामीमा। जे कुरा पनि एनालाइसिस भनेको केही कुराको मेजरमेन्ट गर्नु जस्तै नै हो, तर अब अलिकति त्यो कन्सेप्ट फरक छ त्यसमा चाहिँ।
तर भन्नु खोजेको त्यो एउटै हो। अनि त्यसपछि त्यही हो। अनि आउटकमहरू प्रेडिक्ट गर्ने काम गर्छ। त्यहाँबाट डेटालाई एनालाइसिस गरेर चाहिँ त्यहाँबाट चाहिँ आउटकम प्रेडिक्ट गर्छ। रिजल्ट प्रेडिक्ट गरेर सिकेर चाहिँ अब रिजल्टहरू प्रेडिक्ट गर्छ। प्रेडिक्सन भनेको के हो त, भविष्यवाणी गर्छ। त्यहाँबाट कुनै बेला मिल्छ, कुनै बेला नमिल्न सक्छ। एक्युरेट चाहिँ हुन सक्दैन, त्यही हो, एक्युरेसी चाहिँ अलिकति कम हुन्छ यसमा। अब एक्युरेसीको कुरा गर्नु पर्दाखेरि त अब कम्प्युटरहरू एक्युरेसी नै हुन्छ भन्छन्, बट कस्तो छ भन्दा मेसिन लर्निङमा चाहिँ अब डेटालाई एनालाइसिस गर्ने हो। कहिलेकाहीँ त्यो डेटा मिस्टेक छ भने त उसले त्यही अनुसार प्रेडिक्ट गर्यो भने अब जस्तै त्यो कुरा अपडेट हुनसक्छ, सायद त्यो डेटाहरू त्यो आउटडेटेड हुनसक्छ होइन, त्यो डेटाहरू अपडेट भएर आएको हुनसक्छ। उसले पुरानै आउटडेटेड डेटाहरू रिड गरेर एनालाइसिस गरेर उसले त्यो रिजल्ट त्यो प्रेडिक्ट गरेर रिजल्टहरू प्रेडिक्ट गर्ने काम गर्छ। त्यही हो, त्यो गऱ्यो भने त त्यो राम्रो हुँदैन नि त। मतलब भन्नु चाहिँ आउटडेटेड डेटालाई नै आउटकममा ल्याइदियो भने, आउटकम रिजल्ट फाल्यो भने त्यो त राम्रो होइन नि त। इट हेज टु बी अपडेटेड भन्नु खोजेको। जस्तै ChatGPT-मा अब त्यसको कति 2020 to 23 को इयर अनुसारको डेटाहरू छ, तर बट अहिले अपडेट भइरहेछ होइन। सो हरेक कुराहरू अपडेट गरिरहनु, अपग्रेड भइरहनु राम्रो हो। सो अब यही हो। अब यो कुराहरू डेटा सेटको बारेमा छ। जस्तै के छ, कहाँदेखि स्टार्ट गर्ने भन्दा छ। यो ट्युटोरियलमा चाहिँ जस्तै अब हामीले म्याथमेटिक्सहरू स्ट्याटिस्टिक्सहरू पढ्नु पऱ्यो, कसरी चाहिँ अब हाम्रो मेन डेभिएसन के हुन्छ नि त्यस्तोहरू। अब म किनभने म्याथमेटिक्सको बारेमा म पनि म्याथमेटिक्समा म पनि एकदम कमजोर छु, त्यही भएर चाहिँ यसको बारेमा अलिकति म लेस इन्फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ, यो कुरामा लेस एजुकेटेड भएको कारणले गर्दाखेरि यसको बारेमा अहिले त्यति भन्दिनँ, बट कुनै बेला स्टडी गरेर रिसर्च गरेर म भन्छु। डेटा सेटको बारेमा कुरा गर्नुपर्दा सबै कुराहरू छ, न्युमेरिकल, क्याटेगोरिकल, अर्डिनल होइन, डिस्क्रिट। अब के छ भन्दाखेरि चाहिँ अब यो सबै कुराहरू अहिले एकैचोटि ग्रास्प गर्न, कन्सेप्टहरू ग्रास्प गर्न गाह्रो हुन्छ, नलेजहरू ग्रास्प गर्न गाह्रो हुन्छ। बिस्तारै बिस्तारै होइन, हामीले बिस्तारै यो कुराहरू चाहिँ ग्रास्प गर्दै जानुपर्छ। अब मोडुलहरू किन काम लाग्छ भन्दाखेरि मोडुलहरू युज गरेर चाहिँ हाम्रो सबै कामहरू चाहिँ एउटा भनौँ न, एउटा मोडुल भनेको के हो भन्दाखेरि चाहिँ एउटा टुल जस्तै हो क्या। हामी के प्रोग्रामिङ के प्रोजेक्ट गरिरहेछौँ र मोडुल युज गर्न पायौँ भने चाहिँ हाम्रो कामहरू चाहिँ एउटा टुलबाट चाहिँ हाम्रो अलिकति त्यो कामहरू इफिसियन्ट भन्दा पनि काम त हामीले आफै गर्ने हो, बट एउटा टुल हो जस्तै हो क्या यो भनेको। त्यही भएर मोडुलको पनि एकदमै ठुलो भूमिका हुन्छ। अब हामीलाई जब प्रोजेक्टहरू गर्दाखेरि अब जस्तै पाइथनमा हामीले ज्याङ्गोहरू इन्टिग्रेट गर्न मिल्यो, मतलब त्यसको फ्रेमवर्कहरू मतलब भनौँ न इन्टिग्रेट गर्न मिल्यो। जस्तै नम्पाईको कुरा गरेँ होइन, पान्डाज होइन, पान्डाज अब के भन्छ डेटा साइन्स, आई गेस डेटा साइन्स के हो पान्डाज। सो पान्डाजहरू जस्तै डेटा साइन्सको लागि पान्डाज छ अरे नै, यसरी सजेसन पनि आउनु थालिसकेको छ त। पान्डाज पाइथन मात्र लेखिदिन्छु अलिक बेला, म केही पनि गर्दिनँ। सो एकचोटि हेर्छौँ हामी। यो एउटा लाइब्रेरी हो पाइथनमा डाटा म्यानिपुलेसन र एनालाइसिस गर्नको लागि। सो डेटा साइन्समा पनि हुन्छ होला यो, अलिकति ओभरफ्लो होइन कि, मतलब यो एक स्टेपबाट भनौँ अर्को स्टेप भन्नु खोजेको यस्तो हुन्छ। अब यो सबै लाइब्रेरीहरू काम लाग्ने कुरा हो हाम्रो, चाहे डेटा साइन्समा होस्, डेटा म्यानिपुलेसन, डेटा एनालाइसिस होइन, कुनै पनि काम नलाग्नु भने अब जस्तै यसमा यो डेटाबेसमा काम लाग्छ कि। जस्तै डेटा एनालाइसिसको लागि अब सबै डेटा एनालाइसिसहरूलाई डेटाहरूलाई चाहिँ फिल्ट्रेट भन्दा पनि अब यहाँ के छ त्यो हिसाबले हुन्छ। जस्तै अब रिड एन्ड राइट गर्ने काम गर्छ, भेरियस फर्मेट, फाइल फर्मेट हुन्छ, CSV, एक्सेल, SQLहरू, क्लिन एन्ड प्रिप्रोसेस डेटा ह्यान्डलिङ, अनि डेटाहरूलाई क्लिन गर्ने, प्रिप्रोसेस गर्ने डेटाहरूलाई ह्यान्डलिङ, मिसिङ भ्याल्युज भनेर चाहिँ रिमेन कलम। सो यो कुराहरू सबै छ। सो सबै कामहरू गर्ने काम गर्छ। सो होप यु गाइज गेट द पोइन्ट है। अब यो कुराहरू आफै नै रिसर्च गरेर एक्सप्लोर गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो अरू कुरा त ठिकै छ, एकचोटि आफै नै तपाईँ यो W3 स्कुलमा एक्सप्लोर गरेर आफै पनि एकचोटि मजाले गर्नु होला, रिसर्च गर्नु होला, स्टडी गर्नु होला, सो द्याट यु क्यान लर्न बाई यर सेल्फ। सो अब यो भिडियोको लागि चाहिँ यति नै, म धेरै आज गर्न चाहदिनँ। सो इफ यु हेभन सब्सक्राइब माई च्यानल देन गो एन्ड सब्सक्राइब इट।
बाँकी त अब अरू के नै भन्नु पर्ला र हैन अरू त त्यस्तै हो सो त्यही हो मेरो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला सो द्याट यु क्यान लर्न फ्रम माई के भन्छ च्यानल सो त्यही हो ट्युबलको भिडियो पनि हिजो मैले हालेको थिएँ सो वाच दिस भिडियो सो यु क्यान लर्न फ्रम दिस भिडियो सो त्यही हो अरू त के भन्नु छैन लाइक कमेन्ट सेयर गरिदिनु मेरो च्यानललाई ग्रो गर्नलाई हेल्प गरिदिनु होला सो द्याट धेरैभन्दा धेरै मेरो अडियन्स रिच आउट होस् हैन सो यो कुरा चाहन्छु अरू त केही पनि भन्दिनँ सो त्यही हो थ्याङ्क यू सो मच देन आई विल सी इन द नेक्स्ट भिडियो